धनुषबी नमस्कार, म अहिले उदयपुर जिल्लाको त्रिगा नगरपालिका वा नम्बर 5 यो देउरीको कार्यालयमा आइपुगेको छु र यो कार्यालयकोमा के कस्तो अवस्था छ भन्ने कुरा प्रत्यक्ष प्रसारण भन्छु र यहाँ आइरहेको छु र यो यहाँ देख्न सक्नुहुन्छ यो त्रिगा नगरपालिका वा नम्बर 5 देउरीको कार्यालय र यो कार्यालयको कर्मचारीहरू कसरी काम गर्छन् ल हेरौँ। दर्शक पनि यो उदयपुर जिल्लाको त्रिगा नगरपालिका वार्ड नम्बर 5 वडा कार्यालय हो र यहाँको गतिविधि के छ म देखाउँदैछु। तर्सुमै यो उदयपुर जिल्लाको त्रिगा नगरपालिका वार्ड नम्बर 5 देउरीको कार्यालय र यहाँको कर्मचारीहरू कसरी काम गरिरहेछन् भन्ने कुरा म प्रत्यक्ष प्रसारणमा आइरहेको छु र यहाँ नमस्कार, यहाँ हुन्छ वडा सचिव देवेन्द्र खत्रीजी हुन्छ र सचिव यहाँलाई स्वागत छ। हामी प्रत्यक्ष प्रसारण पनि छौँ। यो उदयपुर जिल्लाको त्रिगा नगरपालिका वार्ड नम्बर यो 5 देउरी कार्यालयमा रहेको कर्मचारीहरूको बारेमा जानकारी दिनुहोस्, नामसहित उहाँहरूको पदसहित जानकारी दिनुहोस्। हस् नमस्कार, म चाहिँ यस वडाको वडा सचिव देवेन्द्र खत्री। हाम्रो चाहिँ अब यो वडामा कति 5 कर्मचारी छ, 5 म बाहेक 5 हुनुहुन्छ। उहाँहरूको पद त भनिदिनुहोस्। एकजना सामाजिक परिचालक हुनुहुन्छ, एकजना हाम्रो नाम पनि भन्नु पर्छ सामाजिक परिचालक ममता चौधरी हुनुहुन्छ, एकजना चाहिँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, इन्जिनियर साहब चाहिँ आज बिदामा हुनुहुन्छ, उहाँ चाहिँ बसन्त कुमार चौधरी हुन्छ ओभरसियर, एकजना हाम्रो यहाँ जानुका मगर भन्ने हुन्छ, उहाँ चाहिँ यो हाम्रो यो जग्गाको अहिले उसको लागि करारमा राख्नु भएर राखेको के हो त उहाँको जिम्मे पद उहाँको चाहिँ त्यो अहिले उसको इन्ट्री गर्नको लागि राखेको अभिलेख व्यवस्था पनि हुनुहुन्छ। त्यस पछाडि अर्को एकजना हाम्रो यहाँ सहायक वडा सचिव भनेर राखेको आज चौथो तहको हुनुहुन्छ राकेश कुमार चौधरी भन्ने, एकजना कार्यालय छ एकदम राम्रो बस्ने भन्ने हुन्छ। यहाँलाई थ्याङ्क यू। र यो त्रिगा नगरपालिका वार्ड नम्बर 5 यो कार्यालयको कर्मचारी विवरणसहित म के कस्ता काम गरेर आउँछ, कार्यालय समयमा कर्मचारी ड्रेसमा आउँछन् आउँदैनन् र समयमा आउने जाने गर्छन् गर्दा सेवा सुविधा कसरी दिइरहेछन् हेरिरहेको छु र त्यही अन्तर्गत म यहाँ आइपुगेको छु। उहाँ चाहिँ हुन्छ उद्धव कुमार थापाजी, उहाँको कार्यकक्षामा प्रवेश गर्दैछु। उहाँ चाहिँ हुन्छ हाम्रो कार्यालय वडाध्यक्षज्यू उद्धव कुमार थापाज्यू। यहाँको कार्यालयमा अहिले आएको छु,